अहिले बिहानको 6 बजेको छ। जनता समाचारका साथमा सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक, पावर्ड बाई वायनेट अल गुण सम्पन्न इन्टरनेट। कालिन्चोक मनोकामना र मुक्तिनाथ टुरको विशेष प्याकेजको लागि सम्झिनुहोस् नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली, मेन भवन, काठमाडौँ। यो जनताको आवाज हो। बिहान 6 बजेको जनता समाचारमा स्वागत छ। म पवन। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। जनता प्रमुख समाचारका शीर्षकहरू। भीड़भाड़युक्त जीवनशैलीका कारण काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेको सरकारको निष्कर्ष। असावधानीका कारण सरकारी कार्यालयका कर्मचारीहरू बढी संक्रमित। संघीय संसद प्रतिनिधि सभा उपसभामुखको निर्वाचन कहिले हुने भन्नेमा अझै अन्यल। उपसभामुखको निर्वाचनमा सत्तारूढ नेकपा र प्रतिपक्षी कांग्रेस दुवै अनिच्छुक। संवैधानिक नियुक्तिका लागि सरकारलाई दबाव दिन संवैधानिक परिषद उदासीन। लामो समयसम्म विभिन्न आयोगमा पदाधिकारी नियुक्त हुन नसक्नु दुःखद। आईपीएल T20 क्रिकेटमा सनराइजर्स हैदराबादको पहिलो जित। दिल्ली क्यापिटल्स 15 रनले पराजित। र दक्षिण चीन सागरको विषयमा अमेरिकाको दावी। सागरमाथि चीनको कुनै कानूनी अधिकार नभएको अमेरिकाको जिकिर। अब पुँजीको अभावमा घर बनाउन रोकिनु पर्दैन। मात्र 3 कार्यदिनमै कर्जा उपलब्ध हुने। 40 वर्षसम्मको अवधि र 1 वर्षसम्म स्थिर 8.95% ब्याज दरमा सनराइज घर कर्जा लिई न्यूनतम मासिक किस्तामा ढुक्क भई आफ्नो सपनाको घर बनाउनुहोस्। हाल घर कर्जा उपभोग गरिरहनु भएका महानुभावहरूले समेत यस योजनाबाट लाभ लिन सक्नुहुनेछ। सनराइज बैंक लिमिटेड, हामी सँगसँगै। अब पूरा समाचार। सरकारले बढी भीड़भाड़युक्त जीवनशैलीका कारण काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेको निष्कर्ष निकालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढ्नुमा बढी भीड़भाड़युक्त स्थलहरू मुख्य जिम्मेवार रहेको निष्कर्ष निकालेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा जनस्वास्थ्य मापदण्डको पालना नभएकाले कोरोनाको जोखिम बढ्दो अवस्थामा रहेको बताउनुभयो। प्रवक्ता गौतमले सार्वजनिक सेवा दिने सरकारी, गैर सरकारी तथा निजी संस्थाहरूमा कोरोना जोखिम बढ्दो अवस्थामा रहेको बताउनुभयो। उहाँले विद्युत प्राधिकरण, खानेपानी संस्थान, मालपोते, टेलिकम, बैंक तथा वित्तीय संस्थाहरू, यातायातका टिकट काउन्टर, शपिङ मल, तरकारी बजार, रेस्टुरेन्ट, वडा कार्यालयहरू, अस्पतालहरू र ब्यारेकहरू कोरोना संक्रमण बढ्नुमा मुख्य जिम्मेवार रहेको बताउनु भएको छ। प्रवक्ता गौतमले यी संस्थाहरूमा जनस्वास्थ्यको मापदण्ड पूरा नभएको प्रश्न पार्नु भएको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 20,000 नागेको छ। थप 1,553 जनामा कोरोना पुष्टि भएसँगै देशभर सक्रिय संक्रमितको संख्या 20,389 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले देशमा सक्रिय कोरोना संक्रमितको संख्या 25,000 नागेपछि पुनः लकडाउन गर्ने संकेत गरिसकेको छ। प्रवक्ता डाक्टर गौतमले काठमाडौँ उपत्यकामा 934 सहित देशभर 1,553 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उपत्यकामा थपिएका संक्रमितहरूमा काठमाडौँका 747, भक्तपुरका 73 र ललितपुरका 114 जना रहेका छन्। यससँगै नेपालमा कुल संक्रमितको संख्या 76,258 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 20,396। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,513 रहेको छ। संस्थागत आइसोलेसनमा रहनु भएकोको संख्या 9,689। यसै गरी होम आइसोलेसनमा रहनुभएकाको संख्या 10,707 जना हुनुहुन्छ। प्रवक्ता डाक्टर गौतमले थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी दिनुभयो। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। यस्तै थप 731 जना कोरोना मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 55,371 पुगेको छ।
गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 731 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 55,371 छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.6% छ। थप 10,891 जनाको PCR परीक्षण भएसँगै हालसम्म नेपालमा 10,09,298 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 5,778 जना क्वारेन्टिनमा रहेको जनाएको छ। सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुला गर्ने सरकारी नीति भएपछि असावधानीका कारण सरकारी कार्यालयका कर्मचारीहरूमा संक्रमण देखिन थालेको छ। कर्मचारी संक्रमित भइरहँदा कार्यालयमा सेवाग्राहीको भने भीड़ लाग्ने गरेको छ। एक रिपोर्ट। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको भीड़ बढ्दै गएपछि कोरोना संक्रमणको जोखिम पनि बढेको छ। कार्यालय परिसरमा दैनिक सयौंको संख्यामा सेवाग्राही सेवा लिन आउन थालेपछि एकजना कर्मचारी संक्रमित समेत बनेका छन्। असोज 1 गतेबाट मालपोत कार्यालयको काम सुरु भएसँगै कार्यालयमा सेवाग्राहीको अत्याधिक भीड़ हुन थालेको हो। सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मात्रै कार्यालय सञ्चालन गर्न भने पनि कैलाली मालपोतमा त्यसको पालना हुन नसकेको सेवाग्राहीहरूको गुनासो छ। सुदूरपश्चिमको अस्थायी राजधानी तथा प्रदेशको मुख्य शहर धनगढीमा कोरोना संक्रमण समुदाय स्तरमै फैलिसकेको आकलन भइरहे पनि मालपोत कार्यालयको भिडले गिज्झाइरहेको छ। जुन प्रकारको यहाँ हुनुपर्ने हो सुरक्षाकर्मी सबैको यहाँ देखिया छैन होइन। भिडभाड सबै छ। अब कि अलिकति सामाजिक दूरी यताति भन्ने कुराहरू यहाँ देखिया छैन। अब यिनीहरूले जुन प्रकारको प्रशासनले गर्नुपर्ने हो केही कदमहरू त्यो भएको छैन। भिडभाड छ होइन। लाइन लागेकै छौँ होइन। 7 भएको अंशबन्ध भइरहेको छ होइन। आजदेखि 1 हप्ता पहिलाबाट हो यो काम, अझै पनि भइरहेको छैन। मालपोत कार्यालय कैलालीले स्वास्थ्य सुरक्षाको कुनै प्रबन्ध गरेको छैन। सेवाग्राहीहरू पनि मास्क समेत नलगाई लाइनमा ठेल मठेल गरेर उभिरहेका देखिन्छन्। कार्यालयका 1 जनामा संक्रमण देखिएपछि 3 दिन कार्यालय सिल समेत गरिएको थियो। भिडभाड नियन्त्रणका लागि अहिले दैनिक 70 जनालाई मात्रै सेवा दिने गरी टोकन प्रणाली सुरु गरिएको छ। हाम्रो अस्ति बुधबार, बिहीबार, शुक्रबार 3 दिन हामीले कार्यालय सिल गरेका थियौँ र अहिले यो भिडलाई घटाउनको लागि आजदेखि टोकन सबै सेवा सुचारू राखेर सबै पालिका वडाहरूको सुचारू राखेर टोकन सिस्टम गर्यौँ र 1 दिनमा हामीले 70 जनासम्मलाई सेवा दिने गरी टोकन वितरण भइरहेको छ। मालपोत कार्यालयमा जग्गा किनबेच, रोक्का, फुकुवा जस्ता कामको लागि सेवाग्राही आउने गरेका छन्। आम नागरिकमा कोरोनाको डर भन्दा पनि कामको चिन्ता बढी देखिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको निर्देशक समितिले निषेधाज्ञापछि सेवा सञ्चालन गर्न बाँकी रहेका क्षेत्रहरू खोल्ने बारे सम्बन्धित मन्त्रालयबाट प्रस्ताव आएपछि निर्णय गर्ने भएको छ। सीसीएमसी निर्देशक समितिको हिजोको बैठकले कोभिड-19 का कारण रोकिएका बाँकी सेवाहरू सुचारू गर्ने सम्बन्धमा अध्ययन गरी सम्बन्धित मन्त्रालयबाट प्रस्ताव आएपछि निष्कर्षमा पुग्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले खोल्न बाँकी रहेका क्षेत्रहरू सञ्चालन गर्ने सम्बन्धमा अध्ययन गरी प्रस्ताव ल्याउने निर्णय भएको बताउनुभयो। बैठकले तेस्रो मुलुकबाट उद्धारको काम जारी रहेको अवस्थामा उद्धार कार्यलाई थप व्यवस्थित गर्ने निर्णय पनि गरेको छ। सचिव गुरागाईले बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सचेतना अभिवृद्धिका कार्यक्रमलाई बढाउने निर्णय गरेको बताउनुभयो। रुसले कोभिड-19 भ्याक्सिनको 2 करोड 50 लाख डोज नेपाललाई उपलब्ध गर्ने भएको छ। रुसको सरकारी स्वास्थ्य कोषले उक्त मात्राको कोभिड-19 भ्याक्सिन डोज नेपाललाई ट्रिनिटी फार्मास्युटिकल्स मार्फत उपलब्ध गराउने सहमति भएको जनाएको छ। कोषले कोभिड-19 भ्याक्सिनको 2 करोड 50 लाख डोज भ्याक्सिनको सफल परीक्षण पश्चात नेपाललाई उपलब्ध गराउने जानकारी दिएको हो। उक्त सहमति अनुसार नेपालको 90% जनसङ्ख्यालाई रुसको सम्भावित कोभिड-19 खोप स्पुत्निक भी उपलब्ध गराउन सकिने अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। उक्त खोप नेपालको क्लिनिकहरूलाई प्रमाणित सुरक्षा र प्रभावकारिताका साथ उपलब्ध गराइने समेत जनाइएको छ। सम्झौताले धेरै देशहरूले कोरोना भ्याक्सिन पोर्टफोलियोमा मानव एडिनो भाइरल भेक्टर प्लेटफर्ममा आधारित भ्याक्सिनको महत्त्वलाई मान्यता दिने जनाएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सबै मन्त्री हटाएर मन्त्री परिषद पुनर्गठन गर्न प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा अध्यक्ष दाहालले प्रधानमन्त्री ओली समक्ष अपवाद बाहेकका सबै मन्त्रीलाई विदा गरेर नयाँलाई ल्याउने प्रस्ताव गर्नुभएको जनाइएको छ। तर अध्यक्ष दाहालको प्रस्तावमा प्रधानमन्त्री ओलीको पनि सहमति नभएको बताइएको छ। उहाँले खाली रहेका मन्त्रालयमा मन्त्री नियुक्त गर्ने र केही मन्त्रालय फुटाएर मन्त्री बनाउनु पर्ने अडान राख्नु भएपछि अध्यक्ष द्वयबीचको हिजोको छलफल पनि कुनै सहमतिमा पुग्न सकेन। अध्यक्ष द्वयबीच झण्डै 3 घण्टा भएको छलफलमा पनि सहमति जुट्न नसकेपछि छलफल निष्कर्षविहीन बन्न पुगेको हो। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल मन्त्रीमण्डल पुनर्गठन, राजनीतिक नियुक्ति तथा पार्टी एकीकरणका बाँकी काम टुङ्ग्याउने लगायतका विषयमा गत बिहिबारदेखि निरन्तर छलफलमा रहनु भएको छ। मन्त्री परिषद पुनर्गठनको मोडालिटी, मन्त्रीको जिम्मेवारी, हेरफेरका विषयमा अध्यक्ष द्वयबीच कुरा नमिलेपछि पछिल्लो छलफल निष्कर्षविहीन बनेका छन्। यसअघि बसेको स्थायी कमिटी बैठकले मन्त्री हेरफेरको जिम्मा 2 अध्यक्षलाई दिएपछि अध्यक्ष द्वयबीच मन्त्री परिषद पुनर्गठन गर्न लामो रस्साकसी जारी रहेको छ। संघीय संसद प्रतिनिधि सभा उपसभामुखको निर्वाचन कहिले हुने भन्नेमा अन्यल देखिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्षी नेपाली कांग्रेसले उपसभामुख निर्वाचनमा रुचि नदेखाउँदा निर्वाचन प्रक्रिया अगाडि बढ्न नसकेको हो। कमला हमालको एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभाको सभामुखमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई बनाउने प्रस्ताव गरेसँगै गएको माघ 6 गते तत्कालीन उपसभामुख डाक्टर शिवमाया तुम्बा हम्फेले राजीनामा दिनुभएको थियो। राजीनामा दिएको करिब 9 महिना बितिसक्दा पनि सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपसभामुख चयनमा रुचि नदेखाउँदा उपसभामुखको निर्वाचन कहिले हुने हो वा उपसभामुखको निर्वाचन नै नहुने हो कि भन्ने आशंका बढेको छ। करिब 2/3 बहुमत नजिक रहेको सत्तारूढ नेकपाले जुन दललाई भन्यो उसैलाई उपसभामुख बनाउन सक्ने अवस्था छ। तर नेकपाले नै उपसभामुख निर्वाचनमा कुनै चासो देखाइरहेको छैन। संघीय संसद प्रतिनिधि सभा नियमावलीले सभामुखलाई उपसभामुख निर्वाचनको प्रक्रिया अगाडि बढाउने अधिकार दिएको छ। तर सभामुख सापकोटाले पनि उपसभामुख निर्वाचनबारे कुनै प्रक्रिया अगाडि बढाउनु भएको छैन। नेकपा संसदीय दलकी सचेतक शान्ता चौधरीले भने उपसभामुख चयनबारे पार्टीले चाँडै निर्णय लिने बताउनु भएको छ। अब व्यक्तिगत रूपमा सामान्यतया कुरा त चलिरहेछ, तर अब दलगत हिसाबले चाहिँ अब कहिले खुलाउने त भन्ने विषयमा चाहिँ त्यसरी औपचारिक रूपमा चाहिँ छलफल नभएका कारणले मैले ठ्याक्कै अहिले भन्न सकेन। कांग्रेसले भने सत्तारूढ नेकपाको आन्तरिक कारणले उपसभामुख चयन ढिला भइरहेको आरोप लगाएको छ। सत्तारूढ दललाई आरोप लगाइरहेको कांग्रेसले पनि उपसभामुखमा उम्मेदवारी दिने र अन्य प्रक्रियामा सरकारलाई खबरदारी गर्न सकिरहेको छैन। त्यसमा सरकार स्वयं आफै जिम्मेवार हुनुपर्ने हो। सरकार त्यसमा चाहिँ नि संवेदनशील भएर ल यो विषय उठ्यो, जनस्तरमा यो कुराहरू आयो, पार्टीहरूले यो कुराहरू उठाए, जनप्रतिनिधिहरूले यो कुराहरू उठाए, प्रमुख प्रतिपक्षी दलले यो महत्त्वपूर्ण कुराहरू उठाएको छ, यसलाई सम्बोधन गरौँ भनेर सरकार गम्भीर हुनुपर्ने ठाउँमा सरकारको चाहिँ नि संवेदनशीलता र गम्भीरता रहेन। सरकार चाहिँ उत्तरदायी रहेन। सभामुख वा उपसभामुख मध्ये 1 जना महिला र फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। सभामुखमा पुरुष निर्वाचित भइसकेकाले अब उपसभामुखमा महिला निर्वाचित हुनुपर्नेछ। यस्तै नेकपाबाट सभामुख निर्वाचित भइसकेको अवस्थामा नेकपा बाहेकको दलबाट उपसभामुखको उम्मेद्वार बन्नुपर्नेछ। सरकारले दिएका सुझाव कार्यान्वयन गराउन संवैधानिक आयोगहरूले दबाब दिन नसकेको सांसदहरूले बताएका छन्। लामो समयसम्म विभिन्न आयोगमा पदाधिकारी नियुक्त हुन नसक्नु दुःखद विषय भएको सांसदहरूको ठहर छ। एक रिपोर्ट। संसदको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले कुनै पनि अध्ययन अनुसन्धानबाट देखिएका समस्या समाधानका लागि संवैधानिक आयोगहरूले सरकारलाई दबाब दिन नसकेको बताएका छन्। बैठकमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग र मधेसी आयोगले गरेको हालसम्मको काम कारबाहीको सम्बन्धमा छलफल भएको थियो। सांसदहरूले आयोगहरूले अध्ययन अनुसन्धान गरेपछि सरकारलाई सुझाव दिने तर कार्यान्वयनका लागि दबाब दिन नसकेको देखिएको बताएका हुन्। अब सरकार कहिलेकाहीँ अरू काममा व्यस्त हुँदाखेरि आयोगका सुझावहरूको कार्यान्वयनमा उसबाट ढिलासुस्ती पनि हुन सक्ला। त्यसो भएर आफ्नो सुझावहरूको कार्यान्वयनका निम्ति, समस्याहरूको समाधानको निम्ति चाहिँ उसले दबावकारी भूमिका खेल्न पनि सक्नुपर्छ।
सांसद अनिता देवकोटाले लामो समयसम्म विभिन्न आयोगमा पदाधिकारी नियुक्त हुन नसक्नु दुःखद विषय भएको बताउनुभयो। लामो समयसम्म महिला आयोग पदाधिकारी विहीन हुन्छ, पूर्णता पाउन सक्दैन। त्यसै गरी अरू आयोगहरू संविधानमा आवश्यकता महसुस गरेर हामीले व्यवस्था गर्यौं र पूर्णता पाउन सक्दैन। उदया शर्मा पौडेलले नेतृत्वविहीन आयोगमा कर्मचारीको भरमा काम हुँदा समस्या देखिएको तर्क गर्नुभयो। कर्मचारी छिटो छिटो सरुवा भएपछि त्यहाँ भित्रको कुरो के हो भन्ने कुरै समस्या पर्छ। त्यहाँ त अलिकति बुझेको मान्छे हुनु पर्यो। जे जस्तो अवस्थामा चाहिँ नि आयोगहरूले काम गर्नुपर्ने हो, अध्ययन अनुसन्धानका कामहरू, ती कामहरू त भट्टाभट गर्नु पर्यो होइन? किनभने सरकारलाई सुझाव दिने हो। सरकारलाई सुझाव दिँदाखेरि कुनै न कुनै सुझाव ग्रहण गर्न त सरकार बाध्य हुन्छ नै। शेखर कुमार सिंहले कुनै पनि आयोगमा विज्ञ व्यक्तिलाई लामो समयसम्म रहने गरी नियुक्ति दिनुपर्ने तर्क गर्नुभयो। कर्मचारीको हकमा पनि लामो समयसम्म काम गर्ने गरी पठाउन सकेमा आयोगहरूले प्रभावकारी काम गर्न सक्ने उहाँको भनाइ छ। त जुन एक्सपर्टिजम चाहियो त्यसको लागि एउटा सूचना गरेर एक्सपर्टिजम भर्ना गरौँ र त्यसलाई त्यही डेभलप राखौँ। कम्तीमा 7 वर्षसम्म या 10 वर्षसम्म त्यो बिगले हाम्रो ठाउँबाट कतै जानु नपरोस्। बैठकमा सांसदहरूले संवैधानिक आयोगहरूमा सरकारले समयमै नेतृत्व पठाउन नसक्दा प्रभावकारी रूपमा समस्याको पहिचान हुन नसकेको बताएका छन्। संसदीय समितिले विदेशमा जुनसुकै कारणले अल्पत्र परेका श्रमिकहरूलाई वैदेशिक रोजगार कोषको रकम प्रयोग गरी उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको हिजोको बैठकले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक जुनसुकै कारणले अल्पत्र परे पनि कोषको रकमबाट उद्धार गर्न निर्देशन दिएको हो। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले कोरोनाका कारण अल्पत्र परेका नेपालीको उद्धार गरी स्वदेश फर्काउन जारी गरेको निर्देशिका संशोधन गरी अन्यलाई पनि कोषको रकमबाटै निर्देशन दिएको हो। यस्तै समितिले रोजगारी गुमेर अल्पत्र नागरिकलाई सुरक्षित फर्काउन परराष्ट्र र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग समन्वय गरी उडान संख्या थप गर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। अल्पत्र अवस्थामा परि स्वदेश फर्काउन चाहने सबै नेपाली श्रमिकहरूलाई सुरक्षित तवरबाट नेपाल ल्याउन परराष्ट्र मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग समेत समन्वय गरी नियमित उडान संख्या थप गर्ने व्यवस्था मिलाउन नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्देशन दिने। समितिले घरेलु श्रमिकको रूपमा नेपाली श्रमिक पठाउने ठोस कानून र नेपाल र सम्बन्धित रोजगारदाता मुलुकबीच द्विपक्षीय सम्झौता नभएसम्म नपठाउन पनि भनेको छ। घरेलु कामदारको सेवा शर्त र सुरक्षा सम्बन्धमा छुट्टै र ठोस कानून व्यवस्था रहेको अवस्थामा पनि पठाउन सकिने समितिको भनाइ छ। वैदेशिक रोजगारीमा घरेलु श्रमिकको रूपमा पठाउने सम्बन्धमा ठोस कानून नबनेसम्म तथा नेपाल र सम्बन्धित रोजगारदाता मुलुकबीच द्विपक्षीय सम्झौता गरी रोजगारलाई व्यवस्थित र मर्यादित नबनाएसम्मका लागि घरेलु काममा श्रमिकहरू पठाउन पूर्ण रूपमा बन्देज लगाउन निर्देशन दिएकोमा आगामी दिनमा ल्याएको अवस्था पूरा गरेका मुलुकमा घरेलु कामदार पठाउन सकिने। ठूलो रकम लिएर नेपालीहरूलाई अवैध बाटोबाट लग्दै मानव बेचबिखन जस्तो गम्भीर आपराधिक कार्यमा संलग्न वैदेशिक रोजगार व्यवसायको दर्ता खारेज गरी कारबाही गर्न पनि समितिले निर्देशन दिएको छ। जनता समाचारमा अब पालो ब्रेकको। तपाईको घुमघाम बनाउनुहोस् धुमधाम। रारा, मुक्तिनाथ र माथिल्लो मुस्ताङ टुरको साथमा राफ्टिङको मजा लिन हामीलाई सम्पर्क गर्नुहोस्। नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली मेन भवन नयाँ बानेश्वर काठमाडौँ। सम्पर्क नम्बर 478 46 52 478 53 34 98 012 085 69। छोरी यो छोरी ये बाबा हो होइन कति झुन्डिरा हो यो ल्यापटपमा। अरे के भयो भगवान? हजुरकै काम गरिरहेको त हो। मेरो काम रे? अनि हो त, हजुरको खाता खोल्न लागेको नि। खाता होइन, के भन्छ यो? ल लिनुहोस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुहोस् र पैसा पठाउन भन्नुहोस्। हे भगवान, घरमै बसी बसी यस्तो सेवा। हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि। विस्तृत जानकारीका लागि आजै adbl.gov.in सर्च गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास ब्याङ्क। हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा।
ब्रेकपछि जनता समाचारमा पुनः स्वागत छ। नेपाल विद्युत प्राधिकरणले कोभिड-19 प्रकोपका समयमा मिटर रिडिङ हुन नसकेका कारण ग्राहकलाई जरिवाना नलिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला र उपकार्यकारी निर्देशक एवं ग्राहक तथा वितरण निर्देशनालयका प्रमुख हरराज न्यौपानेलाई हिजो मन्त्रालयमा बोलाएर तत्काल जरिवाना नलाग्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। कतिपय ग्राहकबाट कोरोनाको अवधिमा मिटर रिडिङ नभएका कारण जरिवाना लगाइएको गुनासो आएपछि मन्त्री पुनले तत्काल प्राधिकरणको उच्च नेतृत्वलाई बोलाएर जरिवाना नलगाउन निर्देशन दिनुभएको हो। मन्त्री पुनले यसअघि जरिवाना लिएको भए उक्त रकम ग्राहकले आगामी महिना बुझाउने शुल्कमा मिलान गर्न पनि निर्देशन दिनुभएको छ। चीनसँगको महत्वपूर्ण व्यापारिक नाका तातोपानी नाका आगामी असोज 19 गतेदेखि खुला गर्ने निर्णय भएको छ। नेपाली र चिनिया पक्षबीच हिजो सिन्धुपाल्चोकमा भएको द्विपक्षीय बैठकले लामो समयदेखि बन्द रहेको नाका असोज 19 देखि खोल्ने निर्णय गरेको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले असोज 18 गतेभित्र आवश्यक सबै तयारी गर्ने र 19 गतेदेखि नाका सञ्चालनमा ल्याउने निर्णय भएको जानकारी दिनुभयो। उहाँले सीमामा सामान लोड तथा अनलोड गर्ने सहित सम्बन्धितको PCR नेगेटिभ रिपोर्ट हुनुपर्ने बताउनु भएको छ। अन्य स्वास्थ्य सुरक्षा सावधानी समेत अपनाएर नाका सञ्चालनमा आउने उहाँले बताउनु भएको छ। नेपालीहरूको महान चाडपर्व दशैं तिहारको आगमनसँगै यात्रुहरू बाहिरिने क्रम शुरू हुन लागेका बेला यातायात व्यवसायीहरू अग्रिम टिकट खुलाउने बारे आनाकानी गरिरहेका छन्। यात्रु अभावमा रित्तो सवारी चलाउँदा खर्च समेत नउठ्ने भन्दै व्यवसायीले बहाना बनाइरहेका छन्। रूपा घिमिरेको एक रिपोर्ट। नेपालीहरूको महान चाडपर्व दशैं तिहारको आगमनसँगै मानिसहरूको चहल पहल र भीडभाड हुने उपत्यकाका बस पार्कहरू यस वर्ष भने कोरोना संक्रमणका कारण सुनसान जस्तै बनेका छन्। अग्रिम टिकट बुकिङ खुल्ने र नखुल्ने अन्योलताका कारण पनि बस पार्क क्षेत्रमा चहल पहल बढ्न नसकेको हो। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले दशैंका लागि अग्रिम टिकट खुलाउने बारे सरकारसँग छलफल गरेर मात्र निर्णय लिइने बताउनु भएको छ। यात्रु अभावमा रित्तो सवारी चलाउँदा खर्च समेत नउठ्ने भन्दै यातायात व्यवसायी दशैंका समयमा अग्रिम टिकट खुलाउन इच्छुक नदेखिएका हुन्। चलाउने कि नचलाउने भन्ने दोधारमा पर्यो क्या। उताबाट अब ब्याङ्कतिरबाट पनि अब भनौँ ताकेदाहरू आइरहेछ पैसाको लागि। अब गाडी चलाउन सरकारले चला भने अब सामाजिक दूरी अपनाएर पेसेन्जरसँग साविक भाडाभन्दा 50% बढी लिएर चलाउने भन्ने कुरो भयो। अब पेसेन्जरको चलायमान पनि छैन, हेर्नुहोस् आवत जावत नै छैन। अब 2-4 जना पेसेन्जर लिएर हिँड्नु परेको अवस्था छ, गाडीमा खाली हिँड्नु परेको छ। यसो त हाम्रो तेल खर्च नै उठाउन गाह्रो भइरहेछ क्या, हामीलाई एकदमै समस्या छ। गत चैत 11 गतेदेखि सरकारले जारी गरेको बन्दाबन्दी लकडाउनको बीच अधिकांश मानिसहरू गाउँ गएका छन्। कोरोनाको त्रास यथावत रहँदा सार्वजनिक सवारीमा यात्रा गर्ने सहज वातावरण बन्न नसक्दा पनि यस वर्ष घर जाने यात्रुहरूको चापमा कमी देखिएको हो। वर्षमा जस्तो दशैं नजिकै आइरहँदाखेरि यात्रुहरूको चाप अत्यन्तै हुने गर्थ्यो र अहिले यो कोरोनाको महामारीको कारणले पनि हुनसक्छ अत्यावश्यक काम बाहेक कोही चाहिँ यात्रुहरू टिकट काट्न आएको देखिँदैन। समग्रमा भन्नुपर्दा लगभग पहिलाको जुन फ्लो हुन्थ्यो अहिले 5% यात्रुहरू मात्रै बुकिङको लागि आइरहेको अवस्था छ। सरकारले असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दिएको छ। कोरोनाका कारण सरकारले भौतिक दूरी कायम गरेर मात्र सार्वजनिक सवारीमा आधा यात्रु राख्न निर्देशन दिएसँगै यातायातको टिकट खर्च महँगो बनेको छ। व्यवसायीले पूर्ण क्षमतामा यात्रु राख्न पाउनुपर्ने माग गर्दै सरकारसँग लबिङ गरिरहेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 को कार्यालय भवन निर्माणमा ठेकेदारले सम्झौता विपरीत निर्माण सामग्री प्रयोग गरेपछि स्थानीयले अवरोध गरेका छन्। भवन निर्माणमा कमसल सामग्री प्रयोग गरिएको स्थानीयको आरोप छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 को कार्यालय भवन निर्माणमा सम्झौता विपरीत कमसल निर्माण सामग्री प्रयोग गरेको भन्दै स्थानीयले अवरोध गरेका छन्। निर्माणको लागि जिम्मा पाएको रश्मि बिल्डर्स प्रणालीले 1 नम्बर इँटा प्रयोग गर्नुपर्ने भए पनि 3 नम्बर इँटा प्रयोग गरेको स्थानीयको आरोप छ। ल म आउँछु भन्नुभयो, अहिलेसम्म आउनु भएन किनभने उहाँले यो भ्रष्टाचार गर्न खोज्नु भएको हुनाले अब आउनु भएन। यहाँ यदि राम्रो सच्चा मन नेपाली राम्रो बन्छ भनेर चाहने भए त उहाँ आउनुहुन्थ्यो होला। यहाँ यो भ्रष्टाचार भइरहेको छ यसमा, त्यसैले उहाँ चाहिँ डराउनु भयो। योभन्दा चाहिँ क्वालिटी चाहिँ
युक्त चाहिँ राम्रो किसिमको चाहिँ राम्रो खालको चाहिँ राम्रो श्रेणीको ठेकेदारलाई चाहिँ यो ठेकापट्टा चाहिँ पुनः चाहिँ रिटेन्डर गरेर चाहिँ दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु र यस्ता खालका चाहिँ गतिविधिहरूलाई चाहिँ रोक्नलाई चाहिँ यस वडा नम्बर 9 लगायतका पुनर्वासका सम्पूर्ण चाहिँ युवाहरू चाहिँ सधैँ सचेत र सधैँ जागरुक हुनुपर्छ र भ्रष्टाचारको विरुद्धको अभियानमा लाग्नुपर्छ। त्यो यो 3 नम्बर यता आयो त्यो टरालीमा, त्यतिखेर मैले हेर्ने बित्तिकै म त्यो इन्जिनियरलाई फोन गरेँ। इन्जिनियरलाई भने यस्तो यस्तो इटा छ, तिनले भने कि यो भर्खर चिनी भट्टादेखि यो निस्केर आउला छ, त्यही भएर यस्तो इटा छ भनेर भने। कञ्चनपुर स्थित रश्मि बिल्डर्स कम्पनीलाई 89,52,000मा भवन निर्माणको ठेक्का दिइएको थियो। 2078 असार 15 गतेसम्म निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। वडा कार्यालयले अनुगमन गरी सम्झौता अनुसार काम गराउने जनाएको छ। ठेकदारको कारणले चाहिँ इटा आउने हो, ठेकदारले कहाँ बनाउनु भयो, के गर्नुभयो भन्ने कुरा। अब भट्टामा आउँदा ठेकदारहरू पनि उपस्थित हुने कुरा भएन, ड्राइभरहरू अथवा भट्टाको मान्छेले लोड गर्ने र फाल्ने कुराहरू हो। अब त्यो विषयमा त हामीभन्दा पनि ठेकदार साहबहरूलाई नै इटा कस्तो हो के हो उहाँहरूले चाहिँ परीक्षण गरेर के गरेर होला उहाँहरूले लिनुभयो। तर हामी यहाँ फिल्डमा आउँदा काम गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति कमसल खालको लाग्यो, यो मिक्स छ भन्यो, हामीले चाहिँ रोकेकै हो। निर्माण कम्पनीले 1, 2 र 3 नम्बर इटा मिसाएर प्रयोग गरिएको नगरपालिकाका नगर प्रमुख जीवनराज थापाले स्वीकार गर्नुभएको छ। ठेकेदार, प्राविधिक लगायतलाई छानबिन गरी दोषी ठहरिए कारबाही गरिने नगर प्रमुख थापाको भनाइ छ। अब आर्थिक समाचार। विश्व बैंकले नेपालको शहरी सेवा प्रवाह सुधार तथा पूर्वाधार विकास सम्बन्धी $150 मिलियन अर्थात् 17 अर्ब 64 करोड रुपियाँ बराबरका परियोजना स्वीकृत गरेको छ। विश्व बैंकले संहिता कार्यान्वयन प्रभावकारी बनाउने उद्देश्यसहित स्वीकृत परियोजना कोरोना संक्रमणबाट प्रभावित भएको अर्थतन्त्रलाई माथि उकास्न समेत महत्वपूर्ण साबित हुने विश्वास लिएको छ। खास गरी नगरपालिकाहरूको क्षमता अभिवृद्धि र पूर्वाधार विकासमा उक्त सहायता प्रयोगमा आउने बताइएको छ। विश्व बैंकका नेपाल, श्रीलंका तथा मालदिप्सका लागि निर्देशक फारिस हदद जाबेसले तीव्र शहरीकरण, संघीयता र कोभिड-19 को नियन्त्रणलाई प्रभावकारी बनाउन परियोजना महत्वपूर्ण हुने उल्लेख गरेका छन्। नेपालमा रोजगारीको सिर्जनामा समेत परियोजनाको भूमिका महत्वपूर्ण रहने उनको विश्वास रहेको छ। उक्त सहायता प्रदेश नम्बर 1 र 2 को पूर्वी तराईका नगरपालिका तथा पश्चिममा गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का नगरपालिकाहरूमा परियोजना केन्द्रित हुने विश्व बैंकले जनाएको छ। अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटमा सनराइजर्स हैदराबादले पहिलो जित निकालेको छ। आबुधाबीमा गैराती भएको खेलमा दिल्ली क्यापिटल्सलाई 15 रनले पराजित गर्दै हैदराबादले पहिलो जित निकालेको हो। शेख जायद स्टेडियममा हैदराबादले दिएको 163 रनको लक्ष्य पछ्याएको दिल्लीले 20 ओभरमा 7 विकेट गुमाएर 147 रन बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 4 विकेट गुमाएर 162 रन बनाएको थियो। जितसँगै हैदराबादले 3 खेलमा 2 अङ्क जोडेको छ। 6औं स्थानमा रहेको हैदराबाद अघिल्ला 2 खेलमा पराजित भएको थियो। पहिलो खेलमा हैदराबाद रोयल च्यालेन्जर्स बेंगलुरुसँग 10 रनले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा हैदराबाद कोलकाता नाइट राइडर्ससँग 7 विकेटले पराजित भएको थियो। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्लीको यो पहिलो हार हो, तर 3 खेलमा सन्दीपले मौका पाएका छैनन्। दोस्रो स्थानमा रहेको दिल्लीले 3 खेलमा 4 अङ्क जोडेको छ। अघिल्ला 2 खेलमा दिल्ली अपराजित रहेको थियो। दिल्लीले पहिलो खेलमा किङ्स 11 पन्जाबलाई सुपर ओभरमा हराएको थियो। दोस्रो खेलमा दिल्लीले चेन्नई सुपर किङ्सलाई 44 रनले हराएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको दक्षिण चीन सागरमा चीनको कुनै कानूनी अधिकार नभएको दावी गरेको छ। चीनले त्यस क्षेत्रमा सैन्य शक्ति बढाएको कुरालाई सार्वभौम सत्ताको रूपमा व्याख्या गरेको भन्दै अमेरिकाले आपत्ति जनाएको हो। उक्त क्षेत्रमा चीनले जबरजस्ती आफ्नो नियन्त्रण कायम राख्न चाहेको भन्दै अमेरिकाले त्यस क्षेत्रलाई चीनले आफ्नो प्रतिज्ञा बिर्सेको आरोप लगाएको छ। पछिल्लो समय दक्षिण चीन सागरमा चीन, अमेरिका र ताइवानले आफ्नो सक्रियता देखाइरहेका छन्। 3 पक्षबीच तनाव सिर्जना समेत भएको छ। ताइवानको गतिविधिमा भने अमेरिकी समर्थन रहँदै आएको छ, तर चीनले ती दुवैको विरोध गरिरहेको छ। उक्त क्षेत्रको रक्षा गर्नु आफ्नो दायित्व भएको चीनको भनाइ छ। चीनले पछिल्लो समय आफ्नो समुद्री सैन्य अड्डाहरूको प्रयोग गरिरहेको गतिविधिलाई लिएर अमेरिकाले आपत्ति जनाएको हो। विदेश विभागका प्रवक्ता मोर्गन ओटागसले 5 वर्ष अघि चीनिया राष्ट्रपतिले व्हाइट हाउसमा दिएको अभिव्यक्तिको स्मरण समेत गराएका थिए। जनता समाचार सकिनु अघि प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
जनता प्रमुख समाचारका शीर्षकहरू। भीड़भाड़युक्त जीवनशैलीका कारण काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेको सरकारको निष्कर्ष। असावधानीका कारण सरकारी कार्यालयकै कर्मचारीहरू बढी संक्रमित। संघीय संसद प्रतिनिधि सभा उपसभामुखको निर्वाचन कहिले हुने भन्नेमा अझै अन्यल। उपसभामुखको निर्वाचनमा सत्तारूढ नेकपा र प्रतिपक्षी कांग्रेस दुवै अनिच्छुक। संवैधानिक नियुक्तिका लागि सरकारलाई दबाव दिन संवैधानिक परिषद उदासीन। लामो समयसम्म विभिन्न आयोगमा पदाधिकारी नियुक्त हुन नसक्नु दुःखद। आईपीएल टी20 क्रिकेटमा सनराइजर्स हैदराबादको पहिलो जित। दिल्ली क्यापिटल्स 15 रनले पराजित। र दक्षिण चीन सागरको विषयमा अमेरिकाको दावी। सागरमाथि चीनको कुनै कानूनी अधिकार नभएको अमेरिकाको जिकिर। जनता समाचार अहिलेलाई यति नै। हामी बिहान 8 बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनताका समाचार र कार्यक्रम हाम्रो वेबसाइट जनतासमाचार.com, युट्युब र फेसबुकका साथै मोबाइल एप्स हाम्रो पात्रमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनुहोस् जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1, जनताको आवाज। नमस्कार। अपाङ्गता हुनु पूर्व जन्मको फल होइन, यो शारीरिक अवस्था मात्र हो। आधुनिक जीवनशैलीले अपाङ्गता हुनेको संख्या बढ्दो छ। अपाङ्गता भएकालाई सम्मान र माया गरौँ। अपाङ्गता हुनबाट जोगिन बेलैमा सचेतना अपनाऊ। जनहितका लागि रेडियो जनता 89.1 मेगाहर्ज। तपाईको घुमघाम बनाउनुहोस् धुमधाम। रारा, मुक्तिनाथ र माथिल्लो मुस्ताङ टुरको साथमा राफ्टिङको मजा लिन हामीलाई सम्पर्क गर्नुहोस्। नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली, मेन भवन, नयाँ बानेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 478 46 52, 478 53 34, 98 012 085 69। पेवेल एपबाट तपाईले सजिलोसँग तपाईको मोबाइल, टिभी, इन्टरनेट, इलेक्ट्रिसिटीको बिल घर बसी बसी पे गर्न सक्नुहुनेछ। तपाईले क्यूआर कोडबाट पनि अन्य ठाउँहरूमा पेमेन्ट गर्न सक्नुहुनेछ। होम पेजमा भएको अप्सन प्यानलमा गएर ट्रान्सफर ब्यालेन्स प्रेस गरी पेवेल टु पेवेल युजर ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। सेन्ड मनी अप्सनको प्रयोग गरी पेवेल क्याश पोइन्ट अथवा ब्याङ्कबाट क्याश विथड्र गर्न सक्नुहुनेछ। स्टेटमेन्ट अप्सनमा प्रेस गरी तपाईले गर्नुभएको कारोबारको जानकारी राख्न सक्नुहुनेछ। पेवेल नेपाल, अब पेमेन्ट छ तपाईको औँलाको टुप्पोमा। विशेष कन्टेन्ट मस्ती फुल अन एचडी च्यानल्स मेरो टिभी भरि छन्। लाइटिङ स्पिड मेरो बायोनेट सेक्युर छ। मेरो इन्टरनेट कन्ट्रोल सबै मेरो हातमा। बायोनेट छ सधैँ साथमा। Via TV, Via Secure, Ultra Boost अनि 24 आवर सर्भिस असुरेन्सका साथ अब तपाईको भाइनेट भएको छ अल गुण सम्पन्न इन्टरनेट। र यसै खुसीमा भाइनेटले प्रदान गर्दैछ फ्री मल्टी टिभी 60 MBPS प्याकेजको साथमा 3 वटा र 40 MBPS प्याकेजको साथमा 2 वटा भाया टिभी। भाइनेट अल गुण सम्पन्न इन्टरनेट। सम्पर्क नम्बर 0159700444 र 9801046410। यो संसार कति सुन्दर छ। हाम्रा यी आँखा छन् र पो हामीले यति सुन्दर संसार देख्न पाएका छौँ। यति महत्त्वपूर्ण आँखाको हेरचाह र उपचारमा किन सम्झौता गर्ने? त्यसैले अत्याधुनिक प्रविधिबाट आँखाको सम्पूर्ण परीक्षणका साथै विशेषज्ञहरूबाट आँखा सम्बन्धी विभिन्न रोगको उपचारका लागि सधैँ सम्झनुहोस्। बेस्ट पेशेन्ट अवार्ड 2018 जित्न सफल ISO सर्टिफाइड क्लिनिक भिजन कन्सर्न, लाजिमपाट, बौद्ध र माकलबारी। सम्पर्क नम्बर 985110 61 108। For more details, please visit visionconcern.com. Your vision, our responsibility. कोही नराम्रा छैनौ, सोच नराम्रा छैनन्, नजानेका पनि